सबै पार्टहरू बोर्डमा भएको सबै पार्टहरू चेन्ज गर्नुहोस् निकाल्ने फेरि भाइब्रेटर हैन भाइब्रेटर यहाँ जोडेको हुन्छ त्यो जोडेको हुनाले यो पोइन्ट छ नि यहाँ हैन यो पोइन्ट हामी यसरी राख्दाखेरि ठ्याक्कै यहाँ खुट्टा हाल्यो है लेग यो दुईवटा लेग देख्नुभयो यो लेगमा टच हुन्छ टच भएर काम गर्ने हो अब जस्तो यो क्यामेराहरू के छ बोर्डमा यसरी जोडिरहेको छ नि होइन अब यो त जोडेको छैन बोर्डमा यो के हुन्छ हामी यो बोर्ड राख्दाखेरि टच भएर काम गर्ने हो अनि यस्तोलाई टिप भनिन्छ यो भयो यो के को टिप हो यहाँ यो एयर स्पिकर यो पनि छुनु पर्छ यो दुईवटा एयर स्पिकर भयो यसरी राख्दाखेरि थाहा हुन्छ यतिकै हेरेर चिन्न सकिँदैन यहाँ राख्दाखेरि कहाँ पर्छ एयर स्पिकरसँग पर्छ नि त्यो होइन यो एयर स्पिकरको टिप भयो यो दुईवटा के भयो यो भाइब्रेटर यहाँ छ कि छैन यसरी राख्दाखेरि ठ्याक्क भाइब्रेटर निर पर्छ यो भाइब्रेटरको टिप भयो त्यसपछि यहाँ पनि दुईवटा टिप छ कि छैन के गर्ला त यो त भाइब्रेटर भयो यो दुईवटा भाइब्रेटरसँगै के छ यहाँ यो दुईवटा पोइन्ट छ एन्टिनाको हो क्या नि यो पोइन्ट हो यो के भयो एन्टिना अथवा नेटवर्कको टिप भयो बुझ्नुभयो कि त कनेक्टर हुनु पऱ्यो जोड्ने भनेको के हो कनेक्ट जस्तै क्यामेरा दुईटै क्यामेरा के छ डबल क्यामेरा होइन ब्याकमा दुईटै के छ जोडिरहेको छ होइन अनि यस्तो कनेक्टर छैन भने के हुन्छ टिप बनाएको हुन्छ कि त बोर्डमै एट्याच हुनु पऱ्यो बोर्डमा जस्तै यो भनेको के भयो बोर्डमै एट्याच भयो कि भएन यो सेन्सर के छ बोर्डमै एट्याच छ पछि बोर्डमा एट्याच हो भने जस्तै चार्जर कनेक्टर के छ बोर्डमै एट्याच छ बोर्डमा एट्याच छ भने त्यसलाई चाहिँ हामी यस्तो तताएर निकाल्नु पऱ्यो होइन अनि एट्याच छैन भने त यतिकै निकाल्न मिल्यो टिप त अब बोर्ड निकाल्ने बित्तिकै आफै छुट्टियो होइन अब क्यामेराहरू के गर्नु पऱ्यो निकाल्ने फेरि जोड्न मिल्यो भनेपछि यो एट्याच छैन भने चाहिँ हामीले काम गर्न सजिलो भयो होइन एट्याच छ भने चाहिँ हामीले टुल युज गरेर काम गर्नु पऱ्यो बुझ्नुभयो चाहिँ 50% भन्दा बढी काम के हुन्छ सजिलो यति गर्नु यो बोर्ड निकालेपछि यो फेर्न पनि मिल्यो यो फेर्न पनि मिल्यो होइन अनि यो स्विचहरू फेर्न पनि मिल्यो ब्याट्री फेर्न पनि मिल्यो क्यामेराहरू सबै फेर्न मिल्यो होइन हामीले टुल युज गर्नुपर्ने के को लागि भयो त यो चार्जरको लागि चार्जर फेर्नलाई टुल चाहियो होइन यो हेडफोन ज्याक फेर्नलाई टुल चाहियो जुन बोर्डमा एट्याच छ त्यसको लागि के चाहियो